Mayan apni mission छैन हेर साथी छिरिजा पालबालुने माया नेपाल भेटियो I got broads in Atlanta. So ladies and gentlemen, welcome back with another new roast video. And today I am back with new Nepali TikToker दिदीहरुलाई रोस्ट गर्दै र आज चाहिँ मुजरा गर्ने खतरा मुजरा गर्ने दिदीहरुको बारेमा बात गर्नु आटेको छु। जसको मुजरा मिन्स अब मुजरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मुजरा भनेको डान्स हैन। अब मुजरा जसले गर्छ अब त्यसको अब खतरा हुन्छ। अब यतिको ट्यालेन्ट हुन्छ नि तिनीहरुकोमा, एकदम भित्रको ट्यालेन्ट निकालेर मुजरा देखाएको हुन्छ नि। अब के चाहिँ भन्नु हैन। र अब दिदीहरुको अब यिनीहरुको ट्यालेन्ट नै कडा हुन्छ नि भाइ। अब जसले दिदी बहिनी जो दाजुभाइहरूले हेर्नु त्यसै एकदम भिडियोलाई लास्टसम्म हेर्दिनु। अब झन् मजा आउनेछ नि भाइ। जसै अरू भिडियोतिर मजा आउँछ नि, अब हाँस उठ्छ नि भाइ। त्यसरी नै अब खतरा एकदम डरलाग्दो होइन। अब ज्यादा गफ नहान्दिउँ, सिधै भिडियोलाई स्टार्ट गरिदिउँ भाइ। वाह भाइ हे सिरी भन्दै चाहिँ यहाँ तीनजना दिदीहरूले होइन मुजरा गर्नु देखाउनु आँटेको छ। मुजरा दिदीहरूको मुजरा। अब दिदीहरूको पहिला यो गीत छ क्या मुजरा हेरिदिउँ, त्यहाँबाट मात्रै दिदीहरूलाई कमेन्ट्री रोस्ट जे जे हुन्छ त्यो डल्लै गरिदिइहाल्नु होइन। वाह भाइ तीनजना दिदीहरूको मुजरा एकदम ट्यालेन्टेड मुजरा नि भाइ। यतिको ट्यालेन्ट त कहाँ हुन्छ र दिदीहरूकोमा डरलाग्दो ट्यालेन्ट रहेछ नि भाइ। अब यो एउटा साइडको हेर, अर्को साइडको हेर, अर्को बिचको हेर, यताको हेर, उताको हेर, यता बाङ्गो टेरो भएर हेर, जतासुकै घोप्टो पारेर हेर्छ कि माथि पारेर हेर्छ, जताबाट पनि हेर होइन। अब दिदीहरूको ट्यालेन्ट नै हेर न। अब कतिको चाहिँ छ भने नि अब यतिको खतरा ट्यालेन्ट नि हुँदैन नि भाइ। मुजरा गर्नुमा ट्यालेन्टेड दिदीहरू रहेछ। अब खतरा नि दिदीहरू, अब डरलाग्दो दिदीहरू। अब के चाहिँ भन्नु दिदीको बारेमा होइन। एकदम ट्यालेन्टेड दिदी, ट्यालेन्टेड एकदम दामी खतरा। सही पकड़े हैं। वाह भाइ यो देख्नु के पर्यो मैले, यो देख्नु चाहिँ के चाहिँ पर्यो हो भने नि भाइ। यो चाइनिज हो कि जापानिज हो कि कोरियन हो कि के हो, कुन चाहिँ दिदी हो होइन। र दिदीको मुजरा देख्नु पर्यो हामीले। हामी तपाईँहरूले जसले हेर्नु हुँदैछ नि त्यसले देख्नु पाएँ नि है दिदीको मुजरा। अब दिदीको मुजरा हेर नि एकदम ट्यालेन्टेड छ नि होइन। हातको मुभ्स हेर, अब दिदीको यो एङ्गल हेर, यो भिडियो क्यामेराम्यान पनि कडा रहेछ होइन यो भिडियो बनाइदिने। अब दिदीको हेर नि यो हात हल्लाए, अब यतिको ट्यालेन्ट त भेटाउँदैन नि होइन। अब यो खतरा हुन्छ दिदीहरू एकदम। अब यिनीहरू त प्रोफेसनल डान्सर हो, नट डान्सर इज अ मुजरावाला। मुजरा गर्ने चक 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 मुजरावाला भन्छ नि। अब खतरा हो नि त। अब यतिको ट्यालेन्ट त भेटाउँदैन भाइ। या दिदीलाई के कप्नु है छ्या भ। ngolsen nani mo na churade thuno chyo tai mo ngai। वाह भाइ मैले त फर्स्ट सुन्दा त मजाको मान्छे लाने जस्तो सुने होइन। भरे त कुन चाहिँ भाषा बोल्ने रहेछ, यो कुन चाहिँ भाषा हो मैले बुझिनँ होइन। हेर दिदी नेपाली रहेछ त, नेपाली हो कि के हो होइन। यो कुन चाहिँ भाषा हो तपाईँलाई आउँछ भने हल्का अब बुझाइदिनुहोस् होइन। यो वाट इज दिस कुन चाहिँ भाषा बोल्दैछ होइन। अब मैले बुझ्नु सकिनँ। अब यसलाई के खप्नु है, बुझ्दिनँ त। अब नबुझ्नेलाई त के खप्नु, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कुकुर लिनु भनेको जस्तो हो नि यो त। अब के गर्नु मेरो लागि त होइन। अरे दिदी सामान, अरे दिदीलाई राजभाइ हो। राजभाइ को हो? राजभाइ सुन्नु हुँदैछ तपाईँहरू? राजभाइ तपाईँको नाम राजभाइ हो भने चाहिँ अब सामान निकाल्नु अरे। सामान मिन्स अब सेफ्टी पेफ्टी अब के बिचमा पक्ला भएको है मैले के भन्दैछु होइन। र अब यो सुन्दैछ अब दिदीको अब ट्यालेन्ट एकदम खतरा रहेछ। अब दिदीको यो थाकोला एकदम खतरा होइन। अब दिदीको यो ड्रेसअप पनि एकदम ट्यालेन्टेड कडा खालको। अब के भन्नु होइन। अब दिदीको कडा हो यतिको भनिदिनु जाँदा म अब दिदीको बारेमा भन्नु हुँदैन भाइ। अब दिदी किनभने कडाइ रहेछ नि त। अब दिदी होइन, अर्को दिदी फेसन डिजाइनिङ दिदी भएकोमा जाउँ न होइन। त्यो अर्को दिदी खतरा छ भाइ, के हो भन्दा वाह भाइ मैले भने नि यो दिदी खतरा छ। अब यो दिदी चाहिँ फेसन डिजाइनिङको कोर्स गरिदिँदो रहेछ निन्छ। अब पक्ला हुँदिँदो रहेछ। अब दिदीको यो हेर नि 1 सेकेन्डमा कपडा चेन्ज गरेर उठ्ने निन्छ, टेक्निक गरिदिँदो रहेछ होइन। अब दिदीको ट्यालेन्ट नै कडा रहेछ नि त भाइ। यो अब फेसन डिजाइनिङको दिदी ठुलो सेलिब्रिटी होला, त्यही कारणले दिदीलाई प्रमोसन गर्नुको लागि दिइरहेछ ब्रान्डहरूले होइन। या दिदीले त कुन चाहिँ दोकानको बाहिरपट्टि ब्रान्डिङ प्रमोसन गरिदिँदो रहेछ। अब दिदीको ट्यालेन्ट नै यति नै होला नि त। ब्रान्डिङ प्रमोसन इज इक्वल टु अब दिदी। अब दिदीको ट्यालेन्ट हेर न भाइ। अब दिदीको कपडा चेन्ज गरेर एकैछिनमा सेक्टर चेक चेक चेक। पावर अफ कमन एनर्जी इज इक्वल टु के पो भन्छ एडिटिङ एनर्जी। जसले एडिटिङ गरिदियो त्यो त पग्ला भयो होला होइन। अब के भन्नु अनि दिदीले गरेर पनि सक्छ। अब दिदीकोमा ट्यालेन्ट हुनसक्छ, दिदी स्किल। अब एडिटिङ इज स्किल। अब के भन्नु होइन। अब दिदीको ट्यालेन्ट नै कडा रहेछ नि त भाइ। ज्यादा भन्दिनँ म। अब अर्को दिदीपट्टि हेरिदिउँ।
र जुन चाहिँ अघि मैले फर्स्टमा भिडियोमा राखिदिएको थिएँ दिदीहरू माया लाग्छ हेर भने छाती चिरी चिरी भन्दै होइन माया के भन्दै र दिदीहरूको डान्स पनि कडा थियो 3जना दिदीहरूको ट्यालेन्टेड दिदीहरू रहेछ होइन अब यी दिदीहरूलाई के किन लास्टमा राखिदिएको अब लास्टमा पनि हेर्नु पऱ्यो नि त अब दिदीहरूको ट्यालेन्ट होइन दिदीहरूको कलाकार त्यो एकदम डरलाग्दो हो नि त भाइ यतिको ट्यालेन्ट भेटाउँदैन नि अब के चाहिँ भन्नु होइन अब दिदीहरूको ट्यालेन्ट एउटा यो साइडको हेर दिदी अर्को साइडको हेर दिदी अर्को साइडको हेर एकदम खतरा खतरा दिदीहरू छ नि त अब के चाहिँ भन्नु होइन अब दिदीहरूले अब यहाँसम्म तपाईँले हेर्दैछ भने त एकदम मजा आयो नि त यहाँसम्म हेर्नेलाई त एकदम मजा आयो नि न त घन्टामा हेर्दैन नि भाइ यहाँसम्म हेर्दैन नि त्यसै पनि होइन र यहाँसम्म हेर्नेलाई त मजा आयो कमेन्ट हान्दियो लाइक हान्दियो सब्सक्राइब हान्दियो अब लाइक हान्दियो सब्सक्राइब हान्दियो त भन्यो नि अब हान्ने त होइन नि मलाई याद छ नि तपाईँलाई इच्छा लागेन हान्ने लागेन मतलब छैन नि त्यो कुराको होइन अब तपाईँहरूले इच्छा मन पऱ्यो अब मेरो हार्डवर्क देख्यो होइन तपाईँहरूले उयो गऱ्यो भने चाहिँ अब के गर्नु होइन तपाईँ गर्नु सक्छ अब तपाईँहरूको इच्छा त्यो चाहिँ म भन्दिनँ होइन अब गर्छ भने चाहिँ गरिदिइहाल्नु होइन अहिले नै कमेन्ट हानिदिनु लाइक हानिदिनु किनभने त्यसले मलाई इन्सपायर गर्छ भिडियो बनाउनुमा अलिकति हेल्प गर्छ होइन मलाई सपोर्ट गर्छ त्यो कुराले मलाई अलिकति इन्सपायर गर्छ अझै मलाई भिडियो झन् दामी दामी तपाईँहरूको लागि कन्टेन्ट ल्याउनुको लागि उयो गर्छ होइन मलाई प्रोत्साहन गर्छ र म पनि तपाईँलाई कुन चाहिँ नयाँ भिडियोमा होइन नयाँ टपिक लिएर तपाईँसँगको लागि चाहिँ टाटा बाई बाई गाइज